नमस्कार। नेपालीहरूको महान चाड तिहार, नेपालको मौलिक सम्वत नेपाल सम्वत 1142 छठ लगायत हामी नेपालीहरूले मान्ने सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा सम्पूर्ण महानगरवासी एवं स्वदेश र विदेशमा रहनुहुने नेपालीहरूलाई सुख, शान्ति र समृद्धिको शुभकामना दिन चाहन्छु। काठमाडौँ महानगर एउटा सांस्कृतिक महानगर, सांस्कृतिक सहर। काठमाडौँ विभिन्न चाडपर्व, रीतिरिवाज र परम्पराले धानिआएको छ। काठमाडौँ महानगरपालिकाले ती मूर्त सम्पदा, अमूर्त सम्पदा, चाडपर्व, रीतिरिवाजलाई निरन्तरता दिनको लागि ठुलो लगानी गरिरहेका छौँ। ती सम्पदाहरूको संरक्षण, प्रवर्धन र पर्यटनसँग जोड्ने अभियानमा काठमाडौँ महानगरपालिका लागिरहेको छ। यी चाडपर्वहरूले स्थानीय समुदाय बीचमा आपसी एकता कायम गर्न सकोस् र पारिवारिक बीचमा घनिष्ठ सम्बन्ध कायम गर्न सकोस् र कोरोनालाई पराजित गरेर अगाडि बढ्न सकोस् भनी सम्पूर्ण महानगरवासी, देशवासी एवं विदेशमा रहनुभएका नेपालीहरूमा पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार। नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार नेपालको मौलिक सम्वत नेपाल सम्वत 1142 तथा महपूजाका अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति तथा समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यो पर्वले महानगरको बृहत्तर विकासका लागि प्रेरणा मिलोस् भनी कामना पनि गर्दछु। नुरया पिन्तुना शुभया। नमस्कार। नेपालीहरूको प्रमुख चाड तिहार नेपाल सम्वत 1142 र छठ पर्वको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। काठमाडौँ महानगरपालिका महानगरभित्रका जात्रा पर्व संस्कृतिलाई सम्वर्धन गर्न लागिरहेको छ। यसमा यहाँहरू सबैको साथ र सहयोगको लागि पनि अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने नेपालको मौलिक सम्वतका रूपमा चिनिएको नेपाल सम्वतको नयाँ वर्ष सुरुवात भएको छ। अर्थात् नेपाल सम्वत 1142 सुरुवात भएको छ। नेपाल सम्वत र महपूजाको बेग्लै विशेषता छ, महत्त्व छ। के छ त यसको महत्त्व र विशेषता? यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ। कार्तिक 19 गते शुक्रबारबाट नेपालको मौलिक नेपाल सम्वत 1142 सुरु भएको छ। चन्द्रमास अनुसार गणना हुने यो सम्वत विक्रम सम्वत 1936 साल कार्तिक 3 गतेबाट सुरु भएको मानिएको छ। विक्रम सम्वत 2035 सालसम्म नेपाल सम्वतका विषयमा उति साह्रो चर्चा नभए पनि विक्रम सम्वत 2036 सालबाट भने यो पर्वलाई मनाउन थालियो। विक्रम सम्वत 2064 सालमा राष्ट्रिय सम्वतका रूपमा मान्यता पाएको नेपाल सम्वत सुरु हुनुको पछाडि शङ्खधर साख्वाले काठमाडौँमा आएको प्रकोपपछि ऋणमा डुबेका किसानहरूलाई ऋण मोचन गरेको प्रसङ्ग उल्लेख पाइन्छ। विक्रम सम्वत 2056 सालमा राष्ट्रिय विभूति घोषणा गरिएका साख्वाले यही जनकथनमा आधारित योगदानको कदर गर्दै राष्ट्रिय विभूति घोषणा गरिएको हो। साख्वाले नदी किनाराबाट उठाएको बालुवा सुन भएको थियो भन्ने कथनसँग केही फरक मत छन्। कहीँ उठाएको बालुवा घरमा पुर्याएको 4 दिनपछि सुन भयो भन्ने, कहीँ राजाले साख्वालाई काम गर्न लगाएका थिए, उनी व्यापारी थिए, उनी किसान थिए भन्ने भनाइ जनकथनमा पाइएका फरक मत हुन्। जनश्रुतिका आधारमा उनले सुन प्राप्त गर्ने स्थान तथा विधिमा फरक पाइए पनि प्राप्त सुनबाट ऋणमा डुबेका किसानलाई ऋण मोचन गरिदिएको भनाइमा भने एकरूपता पाइन्छ। यसरी प्राप्त सुनबाट किसानहरू ऋणमुक्त भइसकेपछिको खुसियालीमा नेपाल सम्वत सुरु गरिएको हो। जनकथनमा उल्लेख गरिएको स्थान यही हो, अर्थात् नदी किनारामा बालुवा उठाएको स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित लखतीर्थमा पर्छ। यस स्थानमा एउटा मूर्ति पनि छ। यो मूर्तिको अनुहार बिग्रिएपछि पुनर्निर्माण गरिएको मानिएको छ।
त्यसकारण यो मूर्ति साख्वाको हो कि होइन भन्न गाह्रो छ। लखतीर्थमा बालुवा उठाएको प्रसङ्गसँगै शोभा भगवती छेउबाट बगेर आउने नदी र विष्णुमती नदी दोभानमा साख्वाले बालुवा उठाएका थिए भन्ने भनाइ पनि पाइन्छ। लखतीर्थबाट उठाएको बालुवा बसन्तपुर नजिक आएर भारी बिसाएको बताइन्छ भने शोभा भगवती प्रसङ्गमा भक्तपुरका तान्त्रिक राजाले देखेको सपनाका आधारमा किसान शङ्खधर साख्वालाई त्यस स्थानमा बालुवा लिन पठाएको उल्लेख पाइन्छ। लखतीर्थको हाल पुनर्निर्माण भइरहेको छ। काठमाडौँ महानगरपालिका कार्यालयले गुरु योजना निर्माण गरी यसको पुनर्निर्माण गर्दैछ। नेपाल सम्बत फेरि एकै दिन राति नेवार समुदायका मानिसहरूले आत्मा पूजा अर्थात् मह पूजा गर्ने गर्दछन्। कसैले मह पूजालाई नेपाल सम्बतसँग जोडेर हेर्ने गर्दछन् भने कसैले यी दुईवटा छुट्टै महत्त्व भएका विषय हुन् भनेका छन्। अर्कोतर्फ नेपाल सम्बत सुरु हुनुभन्दा 4 वर्ष अघिदेखि मह पूजा गर्ने चलन चलिसकेको थियो भन्ने भनाइ पनि पाइन्छ। मानव सभ्यता र विकासका क्रममा जमिनको तल्लो तहमा पाइने कालो माटो झिकेर खेती गर्ने परम्परामा व्यक्तिहरूको मृत्यु पनि हुन सक्थ्यो। जो बाँचेका छन् तिनैलाई पूजा गर्ने चलन मह पूजाका रूपमा विकास भएको हो भन्ने जनकथन पनि मह पूजासँग सम्बन्धित कथन हो। मह पूजामा प्रत्येक व्यक्तिका लागि छुट्टै मण्डप निर्माण गरी विशेष प्रकारको धागो, फलफुल, माला, धूप, मिष्टान्नमा ताप, जल, वायु जस्ता पञ्चतत्व प्राप्त हुने खाद्यान्न पूजामा प्रयोग गरिन्छ। त्यस्तै हाँस वा कुखुराको अण्डा सहित पूजाको अन्त्यमा सगुन ग्रहण गर्ने चलन रहेको छ। धार्मिक, सांस्कृतिक एवं सामाजिक पर्वका रूपमा मह पूजाको व्यक्ति तथा परिवारमा विशेष महत्त्व छ। घरको मूल व्यक्तिदेखि कनिष्ठतर्फ मर्यादा क्रम अनुसार एकै ठाउँमा बसेर आफूले आफूलाई चिन्ने, शरीर निर्माणमा पञ्चतत्वको अर्थ बुझाउने र त्यसलाई रक्षा गरी शरीर स्वस्थ रहन सिकाउने उत्सवका रूपमा मह पूजालाई लिइन्छ। दर्शकबिन, आज यमपञ्चकको चौथो दिन अर्थात् गोवर्धन पूजा। यहाँहरूले बिहान सबेरै गाई, गोरु र गोवर्धन पूजा गरिसक्नु भएको होला। नेपालीहरूको महान दोस्रो चाडका रूपमा रहेको तिहार अर्थात् यमपञ्चकको चौथो दिन मनाइने गोवर्धन पूजाको महत्त्व के छ र कसरी सम्पन्न भयो, यो प्रसङ्ग अबको पालोमा। नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार मनाइरहँदा यमपञ्चकको चौथो दिन शुक्रबार गाई, गोरु तथा गोवर्धन पूजा गरिएको छ। देवी लक्ष्मीको रूपमा गाईलाई पूजा गर्ने चलन नेपाली समाजमा वैदिक कालदेखि चलिआएको परम्परा हो। तिहार पर्वका अवसरमा विशेष पूजा गरिने गाईलाई अन्य धार्मिक अनुष्ठानहरूमा पनि पूजा गर्ने चलन छ। यसका साथै गाईको गोबर तथा गहुँतलाई धार्मिक कार्यमा प्रयोग गर्ने गरिन्छ। पवित्र मानकिन हाम्रो हिन्दू संस्कारले के भन्छ भने गहुँत र गोबर नभइकन चोखिने चलन छैन। अघि अहिले त विभिन्न धर्म ल्याए विभिन्न कर्म गर्छन्, त्यो खाँदा के हुन्छ भने अर्थ पनि लाउँछन्। तर गहुँत र गोबर हाम्रो पवित्र, गाईलाई पवित्र आमा मान्छन्, त्यस कारणले त्यसलाई पवित्र मानेको लागि त्यो चलन गरिन्छ। धर्मसँग लेखेको पनि त्यही छ। गोमूत्र सहित गोबर र गहुँत नभइकन हाम्रो चोखिँदैन, त्यस कारणले पवित्र मानेर गाईलाई पहिला आमा मान्छन्, पवित्र मान्छन्। लक्ष्मी हुन्, तिहारमा लक्ष्मी स्वरूपमा पूजा गरिन्छ। अघि धन धानेकी लक्ष्मी, गाईले पूजा गरेपछि लक्ष्मीको पूजा गरेपछि हामीलाई धनको प्राप्ति होस्, अब सुख शान्ति होस्, राम्रो होस् भन्नलाई गर्ने हो। त्यसको लागि गाईलाई अब राष्ट्रिय जनावर मान्छ। यतापट्टि गौ माता आमा पनि मान्छन्, आमा पृथ्वी सरम गाईलाई मान्छन्, त्यस कारणले गौलाई पूजा गर्ने चलन छ। हिन्दू परम्परा अनुसार जन्मदेखि मृत्यु पर्यन्तका हरेक गतिविधिमा गाईको दुध, गोबर तथा गहुँतको प्रयोग अनिवार्य मानिन्छ। यसबाट वातावरण र जनस्वास्थ्यमा सकारात्मक प्रभाव रहने परम्परागत विश्वास छ। त्यस्तै पछिल्लो समय स्वास्थ्य उपचारका लागि समेत गोबर, गहुँत, दुध लगायतका वस्तुको प्रयोग बढ्दै गएको छ। बालबालिकाको स्वास्थ्यका लागि गाईको दुध उत्तम हुने भएको तथा जन्मजात आमा गुमाउने बालबालिकाहरूलाई गाईको दुध खुवाएर हुर्काउने गरिएकोले गाईलाई आमाका रूपमा पनि लिने गरिएको छ। कार्तिक कृष्ण औँसीका दिन गाई पूजा गरिने भए पनि यस वर्ष तिथिको घटबडका कारण कार्तिक शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइएको छ।
मानव जीवनका लागि पशुहरूमा धेरै गुण भएका कारण गाईलाई तिहारमा विशेष सम्मानसहित पूजा गर्ने गरिन्छ। तिहारमा पुजिने गाई अन्य दिनमा भने उपेक्षित प्राय देखिने गरिन्छ। विशेष गरी सहरी क्षेत्रमा गाईप्रतिको यो उपेक्षा बढी देख्न सकिन्छ। दुध दिउन्जेल घरमा पालिएको गाई दुध दिन छाडेपछि सडकमा फालिन्छन्। यसले गाईप्रति हुने श्रद्धा देखावटी र व्यावसायिक मात्र हो भन्ने सहरी आचरण प्रस्तुत गर्दछ। अर्कोतर्फ बाँच्नका लागि गाईले खाने खाद्य वस्तुमा प्राकृतिक एवं स्वास्थ्य अनुकूल नभएका कारण गाईका उत्पादनहरूमा मौलिक गुण हराइरहेको छ। सहरी मानवीय यस आचरणले गाई र मानिस बीचको प्राकृतिक सम्बन्ध र लाभमा हानि पुर्याइरहेको छ। यस्तै शुक्रबार नै गोरु तिहार, हली तिहार वा गोवर्धन पूजाका नामबाट गोरु र गोवर्धन पर्वतको पूजा गरिएको छ। पौराणिक कथा अनुसार गोकुल नजिक रहेको गोवर्धन पर्वत हो। भगवान कृष्णको पाला अघि स्थानीयले इन्द्रको पूजा गरिरहेकोमा कृष्णले इन्द्रको भन्दा घाँस, पानी, दाउरा, जडीबुटी, खनिज जस्ता मानवीय जीवनयापनका अति आवश्यकीय वस्तु दिने पर्वतको पूजा गर्न सल्लाह दिएपछि रिसाएका इन्द्रले घनघोर वर्षा गरे। त्यो वर्षाबाट जनतालाई बचाउन कृष्णले पर्वत उचालेर स्थानीयलाई लुकाएको प्रसङ्ग गोवर्धन पूजा गर्ने चलनको सुरुवातसँग जोडिएको प्रसङ्ग हो। यस प्रसङ्गले प्रकृति र मानवबीच निकट सम्बन्ध छ। मानवीय जीवनको सरलताका लागि प्रकृति र प्राकृतिक वस्तुको सम्मान गर्नुपर्छ, यिनीहरूलाई बचाइराख्नुपर्छ भन्ने सन्देश दिन खोजेको छ। नेपाल कृषि प्रधान देश हो। भूमण्डलीकरण तथा विकासका नवीनतम अभ्यासका बावजुद पनि नेपालका अधिकांश भागमा गोरु जोतेर कृषि कार्य गर्ने चलन यथावत छ। मानिसलाई बाँच्नका लागि नभई नहुने अन्न उब्जाउन मूल काम बाँझो फुटाउने वा जोत्ने भएकोले यस कार्यमा सहयोग गरे बापत सम्मान स्वरूप गोरुलाई पूजा गर्ने र यसको गुण सम्झने दिनका रूपमा यस दिनलाई लिने गरिएको छ। काठमाडौँ उपत्यकामा गोरुलाई पूजा गरिन्छ, तर उपत्यकाको खेतमा गोरुले जोत्नु हुँदैन भन्ने जनकथनमा आधारित विश्वासका आधारमा कृषि कार्यका लागि गोरुको प्रयोग गरिँदैन। त्यसैले सहरभित्र तथा वरिपरिका गाउँमा जन्मिएका बाछा सडकमा छाडा चौपाएका रूपमा सहरी व्यवस्थापनमा समस्या बनाउने वस्तुका रूपमा रहेको भेटिन्छन्। हरियो घाँस खान पाउनुको सट्टा मानिसले सडकमा फ्यालेको फोहोर खाएर जीवनयापन गरिरहेका भेटिन्छन्। यी दुई फरक अवस्थाले मानिसहरू पूजा देखावटीका लागि गर्छन्, व्यवहारमा पूजाको सार अपनाउँदैनन् भन्न सकिन्छ। पर्वका बेला पूजा गरिने चौपाएको अधिकारका विषयमा अन्य दिनमा पनि कुरा गरिन्छ, तर व्यवहारमा ती गुणहरू पाउन कठिन छ। पशुप्रति सम्मान दर्शाएर गाई तथा गोरु पूजा गरिरहँदा अन्य दिनमा पनि यिनको पालन र उचित व्यवस्थापनमा ध्यान दिन जरुरी छ। दर्शकबिन, यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।